काठमाडौँ महानगरपालिका भित्र रहेको एउटा यस्तो जग्गा जुन जग्गा हेरेपछि तपाईले अरु जग्गा हेर्नै मन लाग्दैन, किनभने लोकेसनै त्यस्तो रहेको छ। पश्चिम फेस गरेको आकर्षक सेमी कमर्सियल ल्यान्ड अब तपाईले नसोचेको मूल्य पाउनुहुन्छ, किनभने जग्गा धनीलाई 10 दिन मात्रै बाँकी रहेको छ। 10 दिन भित्रमा बिक्री गर्नुपर्ने भएकोले अर्जेन्ट बिक्रीमा राख्नु भएको छ, त्यो पनि निकै सस्तो मूल्यमा, त्यसैले मौकाको फाइदा उठाउनु होला। नमस्कार, नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकै साथ हेरिरहनु भएका सम्पूर्ण नेपाली मनलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा। सधैँ चाहिँ नयाँ नयाँ लोकेसनमा नयाँ नयाँ घर जग्गाहरू बिक्री मिलाउने क्रममा आज यो काठमाडौँ महानगरपालिकाभित्र रहेको आकर्षक सेमी कमर्सियल ल्यान्ड बिक्री मिलाएर आइसकेका छौँ। अब यो जग्गाको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिनेछु, त्यसको लागि भिडियो छुटदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीलाई पहिलोचोटि हेर्दा हुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला, सेयर गर्नुभएको छैन सेयर गर्नुहोला, र लाइक गर्नुभएको छैन एउटा लाइक पनि गर्नुहोला है। त तपाईँहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको आकर्षक जग्गा रहेको छ आजको बिक्रीमा। यहाँ तपाईँले 16 फुटे बाटोको एक्सेस मार्न सक्नुहुनेछ भने काठमाडौँको चक्रपथ रिङ रोड सामाखुसीबाट पनि नजिकैको डिस्टेन्समा रहेको, नारायण गोपाल चोकबाट पनि नजिकैको डिस्टेन्समा र टिचिङ हस्पिटलबाट जम्मा 500 मिटरको डिस्टेन्समा रहेको यो आकर्षक जग्गा। जग्गा धनीले 10 दिनभित्रै काम गर्नुपर्ने भएकोले निकै सस्तो मूल्यमा बिक्री गर्दै हुनुहुन्छ। मूल्य म तपाईँले बताउने छु, हेर्न सक्नुहुनेछ चारैतिर घर बनिसकेका छन्। यहाँ तपाईँले अब जग्गा किन्छु भन्दा नै पाउनुहुन्न है, किनभने सबै घर बनिसकेका छन्, मात्र यो एउटा किता मात्रै बाँकी रहेको छ। त्यसैले चाँडोभन्दा चाँडो सम्पर्क गरेर आफ्नो नाम गराउने सुवर्ण अवसर नगुमाउनु होला। हेर्न सक्नुहुन्छ यो दुईतिरै बाटो रहेको छ, माथितिर नै बाटो रहेको छ भने म तपाईँले अब यो जग्गाको चारै कुनाबाट देखाउनेछु। यो अगाडिको फेस रह्यो, अगाडिको फेस तपाईँले 40 फुट पाउन सक्नुहुनेछ भने यहाँ 16 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। ढलको निकास भइसकेको महानगरपालिकाभित्रको जग्गा भन्ने बित्तिकै सबै सुविधाहरू पाउन सक्नुहुनेछ, र पछाडिपट्टि पनि बाटो रहेको छ है। म तपाईँलाई माथि पनि लगेर देखाउनेछु, हेर्न सक्नुहुन्छ जग्गा चाहिँ टक्क यही नै रहेको छ। र यहाँबाट सिधा माथिसम्म जान्छ भने अहिले यहाँ यो सब्जीहरू लगाइरहनु भएको छ, आजको बिक्रीमा रहेको जग्गा चाहिँ यही नै रहेको छ। बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा पानी बत्ती बिजुली सबैको सुविधा, र पछाडिपट्टि हेर्नुहोस् यो वाल उठाउनु भएको छ नि, हो त्यहीसम्म रहेको छ। त्यो पछाडिपट्टि पनि ठुलो बाटो रहेको छ है, म तपाईँलाई माथि लगेर पनि देखाउनेछु। अहिले म यो माथितिर आएको छु, हेर्न सक्नुहुन्छ यता माथि पनि ढलान बाटो पाउन सक्नुहुनेछ, ढलको निकास पनि भइसकेको, 6 आना 1 पैसा क्षेत्रफल रहेको जग्गा। बाटोको मापदण्ड कटाएर है, तपाईँले बाटोले खाला भनेर टेन्सन लिनु पर्दैन, दुई दुईपट्टि बाटो भए पनि बाटोको मापदण्ड कटाएर टक्क 6 आना 1 पैसा क्षेत्रफल रहेको आकर्षक जग्गा रहेको छ। हेर्न सक्नुहुन्छ 4 कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा, वरिपरि हेर्न सक्नुहुन्छ बस्तीहरू बसिसकेका छन्, तीव्र रूपमा विकास निकै ठाउँमा। अब यहाँ तपाईँले जग्गा किन्छु भन्ने पाउनुहुने छैन, किनभने सबै जग्गाको कारोबार भइसकेका छ, घरहरू बनिसकेका छन्, मात्र यो एउटा किता मात्रै बाँकी रहेको छ। अब यसको मूल्य कुरा हुन्छ भने मात्र आनाको 65 लाखको दरले बिक्री गर्दै हुन्छ, त्यसमा तपाईँले अझै चाँडो गरेर लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ, त्यसैले मौकाको फाइदा उठाउनु होला। अब यो जग्गामा आउनको लागि तपाईँहरू जतैबाट पनि आए पनि एकदमै प्राइम लोकेसन भने पनि हुन्छ। तपाईँ यता वसुन्धरातिरबाट आउनुहुन्छ भने पनि नजिकैको डिस्टेन्समा रहेको, र यता माथि चक्रपथ नारायण गोपाल चोक हुँदै तपाईँ यता टिचिङ हस्पिटल हुँदै आउनुभयो भने हस्पिटलबाट टिचिङ हस्पिटलबाट जम्मा 500 मिटरको डिस्टेन्समा रहेको आकर्षक जग्गा रहेको छ। अब एक्ज्याक्ट लोकेसन बताउनु पर्दा चाहिँ काठमाडौँ महानगरपालिका महाराजगञ्ज वार्ड नम्बर 3 शान्तिसँग मार्गमा रहेको यो आकर्षक जग्गा तपाईँलाई कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाधनीकै नम्बर राखिसकेको छु, यहाँ कुनै बिचौलिया छैनन्, यहाँ कुनै एजेन्ट छैनन्, सिधै जग्गाधनीसँग सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला, र नबुझेको कुरा के छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्, तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ, हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ, अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।